जय जय श्री राधे। मर्ने बेलामा पत्नीलाई स्मरण गरेर मरियो अथवा पतिलाई स्मरण गरेर मरियो अथवा अरू कुनै चिजलाई स्मरण गरेर मरियो भने के हुन्छ होला? अर्को जन्ममा हामीले कस्तो गति प्राप्त गर्दछौँ? हुन त यहाँहरूमध्ये धेरैलाई आजको यो टपिक अलिकति कन्फ्युजन लाग्यो होला, निश्चित रूपले, किनभने फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला यस्तो किसिमको टपिक। तर आध्यात्मिक जीवन भनेको त्यही हो। आध्यात्मिक जीवनमा हामीहरूले हर कुरा नयाँ सुन्दछौँ, हरेक दिन हामीहरूले नयाँ नयाँ टपिक सुन्दछौँ जुन हामीहरूले जीवनमा कहिल्यै सोच्दा पनि नसोचेको, चिताउँदा पनि नचिताएको टपिक्सहरू सुन्ने गर्दछौँ। त आजको टपिक पनि त्यही रहेको छ। मृत्युकालमा श्रीमतीलाई स्मरण गरेर कसैले आफ्नो प्राण त्याग गर्यो भने अब उसको गति कस्तो हुन्छ, र यदि कसैले मृत्युकालमा आफ्नो श्रीमानलाई स्मरण गरेर प्राण त्याग गर्यो भने त्यसपछि उसको गति कस्तो हुन्छ? मृत्युकालमा यदि कसैले मांसको स्मरण गरेर आफ्नो प्राण त्याग गर्यो भने अर्को जीवन उसलाई कस्तो मिल्छ? यस विषयमा हामी अलिकति चर्चा गरौँ। हुन त यो विषयमा वैज्ञानिक अनुसन्धान कहाँ भएको छ भन्ने प्रश्न पनि यहाँ उठ्दछ। तर प्रिय मित्रहरू, हर कुरालाई वैज्ञानिक अनुसन्धानले सिद्ध गर्न सकिन्न, किनभने यो संसारमा जुन वैज्ञानिक अनुसन्धान छ यो वैज्ञानिक अनुसन्धानले एउटा प्रत्यक्ष प्रमाण र एउटा अनुमान प्रमाण, यो दुईटा प्रमाणलाई मात्रै स्वीकार गरेको छ। तर यी दुईटै प्रमाणहरू वास्तवमा सत्य हुन्छन् भन्न सकिन्न। प्रत्यक्ष देखेर हामी जुन कुरालाई विश्वास गर्दछौँ त्यो सत्य नहुन सक्छ। जस्तै आकाशमा जुन सूर्यलाई हामी देख्दछौँ, सूर्य यत्रो भकुण्डो जत्रो मात्र देखिन्छ भनेको हाम्रो इन्द्रियले सूर्यको वास्तविक जुन साइज छ त्यो साइज पत्ता लगाउन सक्दैन। यो प्रत्यक्ष प्रमाण हो। प्रत्यक्ष देखेर पनि हामीहरूले कुनै कुराको सत्य बुझ्न सक्दैनौँ। त्यति विशाल पृथ्वीभन्दा पनि कयौँ गुणा विशाल सूर्यलाई हामीहरूले एउटा सामान्य भकुण्डो जत्रो मात्र देख्दछौँ भनेपछि हाम्रो इन्द्रियले फेल खाएको छ। प्रत्यक्ष देखेर पनि हामीहरू भ्रमित बन्न सक्दछौँ, सत्यको बोध नहुन सक्दछ। र अर्को अनुमान प्रमाण, अनुमान गरेर त जबकि प्रत्यक्ष देखेर त हामीहरूले केही कुरा हामीहरूले सत्यबोध गर्न सक्दैनौँ भनेदेखि अब अनुमान गरेको भरमा त हामीले सत्यबोध गर्न सक्दैनौँ। अनुमान यस्तो थियो होला, यस्तो छ होला भनेर। त्यस कारणले गर्दाखेरि जुन आधुनिक समयमा प्रत्यक्ष प्रमाण र अनुमान प्रमाणको सहारा लिएर सत्य खोज्ने कोसिस गरिन्छ यो वास्तवमा सही होइन। त्यस कारणले गर्दाखेरि अब यी जो आध्यात्मिक कुराहरू छन् यी आध्यात्मिक कुराहरू बुझ्नको लागि यो अनुमान प्रमाण र प्रत्यक्ष प्रमाणले काम गर्दैन। त्यस कारणले गर्दा विज्ञानको पहुँच हुँदैन। हेर्नुहोस्, आत्माको विज्ञान, भगवानको विज्ञान, पुनर्जन्मको विज्ञान, यो कुरामा विज्ञानले न हिजो केही कुरा बताउन सक्थ्यो, न आज केही कुरा बताउन सक्छ, न भोलि नै केही कुरा बताउन सक्छ। किन भन्दा विज्ञानले केवल अनुमान प्रमाण र प्रत्यक्ष प्रमाणको मात्रै सहारा लिएको हुन्छ। सिइङ इज बिलिभिङ मात्र भनेको हुन्छ। त्यस कारणले गर्दाखेरि विज्ञानको पछाडि लागेर भौतिक कुराहरूको त ज्ञान प्राप्त गरिएला, तर यो अभौतिक कुराहरूको ज्ञान प्राप्त गर्न सकिँदैन। यो कुरामा विज्ञानले कुनै पनि किसिमको सहायता गर्न सक्दैन। अब के गर्ने त त्यसो भए? अब हामीहरूले शास्त्र, गुरु, साधु र शास्त्र हो, यी तीनटा कुराको सहारा लिन सक्दछौँ। यसलाई प्रमाण मान्न सकिन्छ। भौतिक कुराहरूको प्रमाण भौतिक कुराहरूमा हामी विज्ञानलाई मान्न सकौँला, तर आध्यात्मिक कुराहरूमा हामीहरूले गुरु, साधु र शास्त्रलाई हामीहरूले प्रमाण मान्नुपर्छ। त अब जाउँ, शास्त्रबाटै म चर्चा गर्न जाँदैछु, हजुरहरूलाई बताउन जाँदैछु कि मृत्युको कालमा जब हामीहरूले आफ्नी पत्नीलाई स्मरण गरेर हामी मर्दछौँ भनेदेखि अर्को जन्म के हुन्छ? शास्त्रमा क्लियर बताइएको छ, अर्को जन्म हामीहरूको स्त्रीको रूपमा हुन्छ। र यदि कोही स्त्रीले कुनै पुरुषको स्मरण गरेर अथवा आफ्नो पतिको स्मरण गरेर आफ्नो प्राण त्याग गर्दछिन् भनेदेखि अर्को जन्ममा उनी पुरुष भएर जन्मन्छन्। र श्रीमद् भागवतमा एक कथा आउँदछ। श्रीमद् भागवतको प्रसिद्ध कथा हो। राजा पुरञ्जनले मर्ने बेलामा पत्नीको चिन्तन गरेका कारणले गर्दाखेरि अर्को जन्ममा पुरञ्जन राजा स्त्री भएर जन्मिए। यो वास्तविक कथा हो, वास्तविक घटना हो। राजा पुरञ्जनले मृत्युकालमा आफ्नी पत्नीलाई स्मरण, पत्नीमा एकदम आसक्त थिए। यो स्वाभाविक हो, संसारमा पुरुषहरू स्त्रीमा आसक्त हुनु, स्त्रीहरू पुरुषमा आसक्त हुनु यो स्वाभाविक हो। तर पनि आध्यात्मिक जीवनमा जसले भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ, भगवानको धाम प्राप्त गर्न चाहनुहुन्छ, त उहाँहरूको लागि भने चाहिँ यो बाधक हो, यो सबभन्दा ठुलो बाधक हो। स्त्री पुरुष चिन्तन यो सबभन्दा ठुलो बाधक हो।
यसले हामीहरूलाई फेरि फेरि यो संसार सागरमै फर्काइदिन्छ, घुमाइदिन्छ। त पुरञ्जन जो राजा थिए, पुरञ्जन राजाले मृत्युकालमा आफ्नी पत्नीको चिन्तन गरेको कारणले गर्दाखेरि अर्को जन्ममा उनी स्त्री भएर जन्मिए। यो कथा श्रीमद् भागवतमा छ। अनि विदर्भकी छोरी भएर जन्मिन्। पुरञ्जन राजा जो पूर्व जन्ममा केटा थिए, अर्को जन्ममा केटी भएर जन्मिए। विदर्भकी छोरी भएर जन्मिन्। यी कन्या अत्यन्त सुन्दरी थिइन्। मलय ध्वज नाम गरेका राजाले यी राजकुमारीसँग विवाह गरे। अब हेर्नुहोस् है, यो कुरा सुनेर हजुरहरूलाई यसो अलिकति आङ सिरिङ्ग भएन? मेरो त आङ सिरिङ्ग भयो। किन भन्दाखेरि हामीहरूले यहाँ के देख्न सक्छौँ, वाट वी क्यान सी इज द्याट, हेर्नुहोस् यो हाम्रो स्त्री पुरुषको जुन शरीर छ संसारमा, यो भनेको फिक्स होइन कि यसलाई फिक्स मान्न सकिँदैन। यति बेला हामी स्त्री शरीरमा छौँ भनेदेखि अर्को जन्ममा हामी पुरुष शरीरमा पनि हुन सक्दछौँ। यति बेला हामी पुरुष शरीरमा छौँ भने अर्को नेक्स्ट लाइफमा हामी स्त्री शरीरमा पनि हुन सक्दछौँ। यो कुनै ग्यारेन्टी हुँदैन। किन भन्दाखेरि हाम्रो चेतना जहाँ हुन्छ त्यही चेतना अनुसार नै हाम्रो आत्मा त्यही चेतना अनुसारको शरीर मा गएर बास गर्दछ। अब यसलाई भागवतमै बताइएको छ, कर्मणा दैव नेत्रेण जन्तुर्देह उपताय उदरम प्रविष्टम स्त्रियम पुंस रेत कणाश्रय। यो साइन्टिफिक छ, इट्स साइन्टिफिक। यसलाई साइन्सले केही हदसम्म रिसर्च गर्ने हो भने पनि केही कुरा पत्ता लगाउन सक्दछ होइन। यो क्वान्टम थ्योरीमा पर्दछ। हेर्नुहोस्, जब हामी कुनै चेतना राख्दछौँ, हाम्रो जस्तो चेतना र हाम्रो जस्तो कर्म हुन्छ त्यही कर्म र त्यही चेतना अनुसार हाम्रो आत्मालाई त्यस्तै किसिमको पिताको वीर्यबाट माताको गर्भमा स्थापना गरिन्छ। र यो केबाट हुन्छ? कर्मणा दैव नेत्रेण, अर्थात् यो ईश्वरीय व्यवस्थाद्वारा हुन्छ। हामीहरूलाई थाहा पनि हुँदैन, यो कुनै फिजिक्सद्वारा पनि हुँदैन, यो कुनै केमिस्ट्रीबाट पनि हुँदैन, मानव निर्मित कुनै पनि कुराद्वारा यो कुराको व्यवस्था हुँदैन। मनुष्यले संसारमा केही पनि गर्न सक्दैन। वास्तवमा मनुष्य संसारमा यति हो कि मनुष्य यो संसारको द्रष्टा मात्र हुन सक्दछ, अरू केही पनि हुन सक्दैन। यो सम्पूर्ण कुरा दैवी व्यवस्थाद्वारा नै हुन्छ, भगवानको शक्तिद्वारा नै हुन्छ। उसलाई कहाँ गएर जन्म दिलाउने, उसको यो सबै कुराको कन्ट्रोलिङ भगवानसँग हुन्छ। त हाम्रो चेतना मृत्युकालमा जस्तो हुन्छ त्यही चेतना अनुसार हाम्रो आत्मालाई कुनै त्यही कर्म त्यही चेतना अनुसारको ठ्याक्कै वातावरणमा फिट हुने किसिमको पिताको माध्यमबाट जन्म दिलाइन्छ। हेर्नुहोस् है, त यदि मृत्युकालमा हामीहरूको चिन्तन स्त्रीको चिन्तन भयो भनेदेखि हाम्रो आत्मालाई स्त्रीको शरीरमा लगेर राखिन्छ। अर्को जन्ममा हाम्रो आत्माले त्यो शरीर प्राप्त गर्दछ जुन शरीर स्त्रीको हुन्छ। र यदि मृत्युकालमा हामी पुरुषको स्मरण गर्दछौँ भनेदेखि अर्को जन्ममा हामीहरूलाई पुरुषको शरीर प्राप्त हुन्छ। आज हामीहरू जो पुरुष छौँ, पुरुष शरीरमा छौँ, हुन त यो संसारमा कोही पनि पुरुष छैनन्, सब स्त्री हुन्। यो संसारको शरीर नै माया हो। यो न पुरुष हो न स्त्री हो, यो केवल एउटा पदार्थको ढिस्को मात्रै हो। पदार्थको ढिस्को मात्रै हो। याद गर्नुला, बस यो जुन माटो ढुङ्गा हामीले खाएको अन्न पानी दाल भातको ढिस्को मात्रै हो, अरू केही पनि होइन। यो शरीर पुरुष पनि होइन, स्त्री पनि होइन। होइन, यो भौतिक संसारमा स्त्री पुरुषको कन्सेप्ट भनेको पनि भ्रामक छ। किन भन्दा यो शरीर कुनै हालतमा पनि स्त्री पुरुष हुन सक्दैन। किन भन्दा यो पदार्थको एउटा स्वरूप हो, माटोको स्वरूप हो है। यसलाई अलिकति तपाईँहरू सबैजनाले अलिकति थटफुल भएर सोच्नुहोस् त है। यो हामीहरूले जे कुरा खान्छौँ, जे कुरा यो संसार पाँच तत्त्व, विशेष गरी यो पाँच तत्त्वद्वारा यो शरीरको गठन भएको छ। अब यो पाँच तत्त्व हो, यो कसरी स्त्री भयो, कसरी पुरुष भयो होइन, त्यो आधारमा हेर्ने हो भनेदेखि संसारमा सब कुरो एउटै छ, सब कुरो एउटै छ। यो पशुपक्षीहरूको शरीर पनि त्यही कुराले बनेको। त्यस कारणले गर्दा कहीँ पनि यो स्त्री हो यो पुरुष हो भन्ने भेद छँदै छैन। सब एउटै हो कि सब पदार्थका ढिस्काहरू मात्रै हुन्, पदार्थको डल्लोहरू मात्रै हौँ हामीहरू, हाम्रो शरीर। हेर्नुहोस् है, तर हाम्रो आत्मा पदार्थ होइन। यो कुरा हामीहरूले बुझ्नुपर्छ। हाम्रो आत्मा भौतिक पदार्थ होइन, कुनै पनि भौतिक पदार्थले बनेको छैन। हाम्रो आत्मा आध्यात्मिक हो र हाम्रो आत्मा एक्चुअली स्त्री हो। हामी सारा जीवको यो कुरा बुझ्नको लागि हामीहरू कृष्ण कन्सियसनेसमै आउनु पर्दछ। हामीहरूले गुरुको मुखारविन्दबाट अलि डिटेल्समा बुझ्नु पर्दछ। शास्त्रमा बताइएका कुराहरू जब हामी बुझ्दै जान्छौँ, हामीहरूले बुझ्न सक्दछौँ कि वास्तवमा हामी स्त्री पनि होइनौँ, हामी पुरुष पनि होइनौँ। यो त केवल के भनेको छ भन्दाखेरि
यो जुन यो संसारमा मायाले हामीहरूलाई यो यन्त्र दिएकी छिन्, यो शरीर भनेको एउटा यन्त्र मात्रै हो। यदि कोही पुरुष छ भने उसले पुरुष रूपी यन्त्र प्राप्त गर्यो। यन्त्र आरूढानी माया, हाम्रो आत्मा यो मायाले दिएको, प्रकृतिले दिएको यो यन्त्र, यो रोबोटमा सवार भएको छ। बस यति हो, यो रोबोट हो हैन। भगवत गीतामा यो शरीरलाई रोबोटसँग तुलना गरिएको छ हैन। किन भन्दा यो यसले मेसिनले जस्तो काम गरिरहेको छ। जस्तै यति बेला मैले मुखले बोलिरहेको छु, यो हर्नको काम गरिरहेको छ। जस्तै यति बेला जुन मेरो आँखा हो, यो आँखाले साइडलाइटको काम गरिरहेको छ, अर्थात् जुन हेडलाइट छ हेडलाइटको काम गरिरहेको छ हैन। अनि यो शरीरको जुन खुट्टा छ, यो खुट्टाले व्हीलको काम गरिरहेको छ। अनि शरीरभित्र जति पनि नस नाडीहरू छन् यिनीहरू तार हुन्, तार वायरिङ सिस्टम। यी नर्भ सिस्टम भनेको वायरिङ सिस्टमहरू हो हैन। यो शरीरलाई यदि हामीहरूले निहाल्ने हो भनेदेखि हाम्रो शरीर एउटा रोबोट भन्दा हामीहरूलाई पृथक लाग्दैन, योभन्दा स्पेसल हामीलाई लाग्दैन। इट्स जस्ट अ रोबोट। र यो कुरा भगवत गीतामा भगवानले बताउनु भयो कि हो यो रोबोट हो। यन्त्रारूढानी माया, यन्त्र भनेको रोबोट, संस्कृतमा यन्त्र भनेको रोबोट। भगवान कृष्ण बताउँदै हुनुहुन्छ यो आत्मा छ, जीवात्मा, यति सानो आत्मा छ हामीभित्रको। यो आत्मा चाहिँ यो रोबोटमा बास गरिरहेको छ, यो शरीर रूपी रोबोटमा बास गरिरहेको छ। अब रोबोटको कहिले जेन्डर हुन्छ, यो मेल यो फिमेल। यो संसारमा मेल र फिमेलको जुन कन्सेप्ट छ यो इल्युजन हो, एक्चुअली एउटा भ्रामक कन्सेप्ट हो। जस्तै अघि नै मैले यहाँहरूलाई पुरञ्जन राजाको कथा सुनाएँ। पुरञ्जन राजा पूर्व जन्ममा केटा थियो, तर अर्को जन्ममा गएर पुरञ्जन राजा केटी भएर जन्मियो। यो सत्य कुरा हो। र हामीहरूले जड भरतको कथा पनि श्रीमद् भागवतमा सुनेका छौँ। जड भरत एक महान तपस्वी भक्त पनि हुनुहुन्थ्यो, तर मृत्युकालमा उहाँले हिरणलाई सम्झेर मर्नुभयो। किन भन्दा उहाँले आश्रममा एउटा हरिणको बच्चा पाल्नु भएको थियो र त्यो हरिणको बच्चासँग उहाँ यति आसक्त हुनुहुन्थ्यो, दिनरात हरिणको मात्रै चिन्तन गरिरहनुहुन्थ्यो। पूजा गर्दाखेरि पनि, यज्ञ गर्दाखेरि पनि, भगवानको ध्यान गर्दाखेरि पनि हरिणकै मात्र सोच राखिरहनुहुन्थ्यो मनमा। ओहो त्यो हरिणको बच्चा कहाँ होला, भिरबाट खसेर मर्यो कि के खायो होला, कता भयो होला। हरिणको बच्चा राम्रो हुन्छ, सुन्दर हुन्छ हैन, पाठापाठीहरू राम्रा हुन्छन्। त जो भरत महाराज हुनुहुन्थ्यो त उहाँको मन त्यो हरिणको बच्चाले चोरेको थियो, आसक्त हुनुहुन्थ्यो। र मृत्युकालमा उहाँले त्यही कुरा सम्झिनु भयो। र अर्को जन्म के भयो, अर्को जन्म उहाँ हरिण भएर जन्मिनु भयो। श्रीमद् भागवतमा यो कथा आउँदछ, पञ्चम स्कन्धमा सम्भवत, पञ्चम स्कन्धमा। यसको मतलब कुनै समय उहाँ पुरुष हुनुहुन्थ्यो, भरत महाराज हुनुहुन्थ्यो। भरत महाराज अर्को जन्ममा हिरण। क्यान यु इमेजिन हैन। हेरौँ त, भरत कहाँ विश्वको राजा, विश्व यो होइन पृथ्वीको राजा, अहिले कहाँ हिरण पशु। ल हेर्नुहोस् है। त यस प्रकार यो संसारमा कुनै पनि शरीर सत्य होइन। यो सम्पूर्ण शरीरहरू सब एउटा चाहिँ के भन्दा भ्रम हो, मायाद्वारा क्रिएट गरिएको एउटा भ्रम हो। हामी सारा जीवहरू भगवानका भोग्यहरू हौँ। केवल भगवान श्रीकृष्ण मात्रै परमभोक्ता पुरुष हुनुहुन्छ, अरू सब स्त्रीहरू संसारमा, सब आत्माहरू स्त्री स्वरूप हो। तर हामीहरू यो भ्रममा छौँ कि हामी पुरुष शरीरमा हुँदा म पुरुष हुँ भन्ने यो हामीहरूमा अहङ्कार हुन्छ हैन, यो पुरुष अभिमान हुन्छ हैन। अनि स्त्री हुँदा म स्त्री हुँ भन्ने यो स्त्री अहङ्कार हुन्छ संसारमा। अनि कुनै हाम्रो आत्मा यदि सुँगुरको योनिमा गयो भने पनि, सुँगुर भएर जन्मियो भने हाम्रो यो अहङ्कार हामीहरूलाई ढाक्छ कि ओहो म सुँगुर हुँ भन्ने। यदि बाघको शरीरमा गयो भने म बाघ हुँ भन्ने त्यो हामीमा एउटा मिथ्या अभिमानले हामीहरूलाई के गर्दछ, हामीहरूलाई प्रभावित पार्दछ, हामीहरूलाई अन्धो बनाइदिन्छ। र हामीहरूले त्यही शरीरमा आफूलाई परिचित गराउन थाल्दछौँ। म यो जातको हुँ, म त्यो जातको हुँ, म नेपाली हुँ, म अमेरिकी हुँ हैन। त यो भनेको के हो भन्दा यो इट्स अल माया, इट्स अल इल्युजन है। तब यहाँहरूलाई म बताउन जाँदैछु शास्त्रको प्रमाणबाट। त छान्दोक्य उपनिषदमा के बताइएको छ भन्दाखेरि, छान्दोक्य उपनिषद 3.14.1 मा बताइएको छ, यया क्रतुर मिल्लोके पुरुषो भवति तथेत प्रीत्यः भवति सक्रतुम कुर्वित। अर्थात् यस विश्वमा जति पनि जीवहरू छन् उनीहरूले जस्तो जस्तो भाव, जस्तो जस्तो चेतनाको आश्रय लिएका छन्, यहाँबाट गमन गर्ने क्रममा अर्थात् देह त्याग गर्ने क्रममा त्यही भाव अनुसारको देह प्राप्त गर्दछन्। ल हेर्नुहोस् है, छान्दोक्य उपनिषद 3.14.1 मा। अर्थात् हामी जीवनमा जुन चेतनामा बाँचेका छौँ, जस्तो जस्तो चेतनामा हामीहरू बाँचेका छौँ, जस्तै उदाहरणको लागि जुन कुरामा हामी आसक्त छौँ,
आँखा चिम्लने बित्तिकै जुन कुरा हामीहरूलाई याद आउँदछ विशेष गरी हो त्यही कुरो हामीहरूले अर्को नेक्स्ट लाइफमा प्राप्त गर्दछौँ। हेर्नुहोस् है, अब त्यसै गरी आएर 4.4.5 मा बृहदारण्यक उपनिषदमा पनि यही बताइयो। स यथा कामो भवति तत् क्रतुर भवति तत् कर्म कुरुते यत् कर्म कुरुते तत् विसम्पद्यते इति। अर्थात् जीवले जस्तो जस्तो कामना गर्दछ त्यस्तै त्यस्तै कर्ममा प्रवृत्त हुन्छ, जस्तो कर्ममा प्रवृत्त हुन्छ त्यही कर्म सम्पादन गर्दछ र जस्तो कर्म सम्पादन गर्दछ तद अनुरूप फल प्राप्त गर्दछ। हेर्नुहोस् है, यसको मतलब हामीहरू यति बेला पुरुष देह प्राप्त गरेका छौँ, हामीहरूले यस्तो कर्म गऱ्यौँ पूर्व जन्ममा कि हामीहरूले पुरुष देह प्राप्त गर्नुपर्ने थियो, यस्तो चिन्तन गऱ्यौँ हामीहरूले पुरुष देह प्राप्त गर्नुपर्थ्यो। भौतिक जड पुरुष जो स्त्री भएर जन्मिनु भयो यस्तो यस्तो कर्म गर्नुभयो जसको कारणले गर्दा स्त्री भएर जन्मिनु पर्यो। जो पशुपक्षी भएर जन्मिनु भयो उहाँहरूले पनि यस्तो यस्तो कार्य गर्नुभयो, यस्तो यस्तो चेतना राख्नुभयो कि पशु भएर जन्मिनु पर्यो, पशुपक्षी भएर जन्मिनु। विशेष गरी शास्त्रमा बताइएको छ जसले आमिष भोजनहरू, जसले तामसी भोजन गर्ने जसको आदत छ, जसको चेतना छ, ती व्यक्तिहरू अर्को जन्ममा तामसी पशुपक्षी भएर जन्मन्छन्, जस्तै कुकुर बिरालो जस्तै सुँगुर भएर जन्मन्छन् भनिएको छ शास्त्रमा। यदि कोही व्यक्ति मांस भक्षणमा एकदमै आसक्त छ, मांस बिना बाँच्नै सक्दैन भने अर्को जन्ममा त्यो व्यक्ति हिंसक प्राणी भएर जन्मन्छ, बाघ भालु भएर जन्मन्छ, सिंह भएर जन्मन्छ। किन भन्दाखेरि उसको चेतनाको आधारमा उसलाई त्यहाँ त्यो शरीरमा लिएर जानु पर्दछ। मैले अघि नै भने कर्मणा दैव नेत्रेन, हाम्रो चेतना र हाम्रो कर्म अनुसार नै दैवी व्यवस्था यस्तो हुन्छ कि हामीलाई मृत्यु हुनासाथ तुरन्त लिएर गइन्छ। यो हाम्रो कन्ट्रोलमा हुँदैन, इट्स नट अन्डर आवर कन्ट्रोल। हामीले सोच्न सक्दछौँ कि यो संसारमा हर कुरा मेरो कन्ट्रोलमा छ, यो केवल एउटा डे ड्रिम मात्रै हो, हाम्रो केही कुरा पनि हाम्रो कन्ट्रोलमा छैन। यतिसम्म कि क्लाइमेट पनि हाम्रो कन्ट्रोलमा छैन, होइन, हाम्रै शरीर पनि हाम्रो कन्ट्रोलमा छैन। हामीभित्र के सिस्टम बिग्रिरहेको छ, हामीभित्र कहाँ के भइरहेछ हामी वी डोन्ट नो। हाम्रो शरीरभित्रको हामीहरूलाई थाहा छैन भनेदेखि अब हामीहरूलाई यत्रो विशाल भगवानको सृष्टि, भगवानको व्यवस्था हामीलाई कसरी थाहा हुन्छ? हामीहरूलाई थाहा हुँदैन सिस्टमले कसरी काम गरिरहेको हुन्छ। त श्रुतिमा पनि त्यही बताइयो। हेर्नुहोस् है, मनुष्यको जस्तो जस्तो भाव छ त्यही अनुरूप उसले शरीर प्राप्त गर्दछ। ये यथोपासते तदैव भनिति, अर्थात् जसले जसको उपासना गर्दछ उसले त्यही इष्टलाई प्राप्त गर्दछ। भगवत गीतामा भगवानले पनि यही बताउनु भयो कि यम यम पापे स्मरण भावम त्यजति अन्त्य कलेवरम। कलेवरम भनेको शरीर। मनुष्यले जस्तो जस्तो भावमा आफ्नो शरीर त्याग गर्दछ अर्को जन्ममा उसले त्यही अनुसारको शरीर प्राप्त गर्दछ। त्यसकारणले त भगवान कृष्ण बताउँदै हुनुहुन्छ सधैँभरि मेरो राधा कृष्णको स्वरूपकै स्मरण गर्नु, सधैँभरि यही चिन्तन गर्नु। किनकि यो चिन्तन गर्दा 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 तिमी मेरै जस्तो दिव्य गुणले युक्त हुन्छौ। हेर्नुहोस् है, भन्न खोजेको भगवानले साइन्स बताइरहनु भएको छ। यो कुनै धूपबत्ती मात्र गर्ने, यो कुनै दियो मात्र बाल्ने कुरा बताउनु भएको छैन, उहाँले साइन्स बताइरहनु भएको छ। हेर्नुहोस्, तपाईँ हामी जसको चिन्तन गरिरहन्छौँ, हामी जसको धेरै ज्यादा स्मरण गरिरहन्छौँ, हामी त्यही बन्दछौँ। वी बिकम द्याट। होइन, यो चेतना यति शक्तिशाली छ कि हाम्रो चेतना जुन कुरामा एकदमै दृढ रहन्छ हामीले त्यही कुरो प्राप्त गर्दछौँ। होइन, हामीले त्यही शरीर प्राप्त गर्दछौँ, त्यही स्वभाव प्राप्त गर्दछौँ। यदि हामी गलत व्यक्तिको चिन्तन गरिरहन्छौँ भनेदेखि उसको गलत गुण हामीमा आउँदछ, यो सत्य कुरा हो। यदि हामी गलत व्यक्तिहरू, दुष्कर्मी व्यक्तिहरू उनीहरूको चिन्तन गरिरहन्छौँ भनेदेखि उनीहरूको स्वभाव, उनीहरूको आनी बानी, उनीहरूको जति पनि नेगेटिभ एटिच्युड छ त्यो नेगेटिभ एटिच्युड हामीमा सरिरहेको हुन्छ। हामी फिल गर्न सक्दछौँ यो कुरा। र हामी यदि राम्रो व्यक्तिसँग एसोसिएसन गर्छौँ, होइन, शुद्ध चेतना भएको साधु पुरुषहरूसँग एसोसिएट गर्दछौँ, उहाँहरूको चिन्तन गर्दछौँ भने हामीहरूमा उहाँहरूको चेतना सरिरहेको हुन्छ। चेतनाले यस्तो म्याजिकल तरिकाले काम गर्दछ, हामी पत्याउनै सक्दैनौँ। प्रिय महानुभाव, यो कुरा बुझ्न हामीहरूलाई के हो जस्तो लाग्न सक्छ, तर यसले काम गर्छ। आजैबाट हजुरले ट्राई गरी हेर्नुहोस् त, कुनै राम्रो व्यक्तिको हजुर चिन्तन गर्नुहोस् त, चर्चा गर्नुहोस् त, त्यो व्यक्तिको गुण तपाईँ हामीमा आउँदछ, सर्दछ। बिजनेसम्यानको चर्चा यदि हामीहरू गर्दछौँ हरदम भनेदेखि हामी पनि एक दिन बिजनेसम्यान बन्छौँ। यदि हामी मोडल, होइन, एकदमै पपुलर मोडलहरूको हामी चर्चा गर्दछौँ, उसकै चेतनाले चिन्तनले युक्त हुन्छौँ भने हामी पनि मोडल बन्दछौँ। सिङ्गरको चिन्तन गरिरहन्छौँ भनेदेखि एक दिन हामी पनि सिङ्गर बन्दछौँ।
चेतनाले हामीहरूलाई त्यो वातावरणमा लिएर जान्छ। त स्वयं श्रीकृष्ण भगवान्ले यहाँ बताउनु भएको छ, जस्तो जस्तो भावमा व्यक्तिले आफ्नो शरीर त्याग गर्दछ त्यही अनुसार नै उसले आगामी जन्म प्राप्त गर्दछ। त्यसकारणले गर्दा हरदम मलाई स्मरण गर, संसारमा कुनै पनि कुराको स्मरण नगर। किन भन्दा संसारमा स्मरण, भौतिक कुराको स्मरण गरेर हामीलाई कहिले पनि सुख शान्ति, किनभने भौतिक कुरा त हामीहरूले यत्रो जन्मदेखि प्राप्त गर्दै आइरहेका छौँ, हामीलाई कुनै जीवनमा सुख मिलेन। योभन्दा अघिल्लो जीवनमा हाम्रो भौतिक अवस्था के थियो? हामी राजा थियौँ, अथवा हामीहरू भिखारी थियौँ, अथवा हामीहरू स्त्री थियौँ, पुरुष थियौँ, हामीलाई केही पनि थाहा छैन। हामीहरूलाई एक हिसाबले भन्नुपर्दा योभन्दा अघिल्लो जन्मको हामीहरूलाई केही एकाउन्टै छैन, एकाउन्टेबिलिटी नै छैन। वी डोन्ट नो, होइन? हर जीवनमा हामीहरूले त्यो जीवनलाई भुलेर नयाँ जीवन सुरु गरिरहेका हुन्छौँ दैवी भगवानको व्यवस्थाद्वारा। त वाट इज द, अब फाइदा के भयो? हेर्नुहोस् है, हेर्नुहोस् त, हामी यो संसारमा केवल चक्कर लगाउने मात्र काम गरिरहेका छौँ, संसारको त्रिताप मात्र भोगिरहेका छौँ, पदार्थमा हाम्रो बुद्धि भएर पदार्थमै मात्र हामी घुमिरहेका छौँ र हामीहरू विविध योनिहरूमा हामीहरूले यति सफरिङ भोगिरहेका छौँ। त्यस कारणले कृष्ण हामीहरूलाई भन्नुहुन्छ कि सधैँभरि राधा कृष्णको स्वरूपको स्मरण गर्नु। किन भन्दा भगवान अभौतिक हुनुहुन्छ, चिन्मय हुनुहुन्छ। भगवान पदार्थले बन्नुभएको होइन, भौतिक पदार्थले भगवानको निर्माण भएको होइन। भगवान सच्चिद आनन्दमय हुनुहुन्छ। त्यस कारणले गर्दा जब पनि हामी भगवान सच्चिद आनन्दमय भगवानको चिन्तन गरिरहन्छौँ त हामी पनि सच्चिद आनन्द हुन्छौँ। यो साइन्स हो, दिस इज अ साइन्स। यो कुनै कल्पित कुरा होइन, यो विज्ञान हो। जब हामी परम दिव्य, परम पवित्र, सच्चिद आनन्दमय भगवानको चिन्तन गर्दछौँ भनेदेखि हामी पनि त्यही गुणले युक्त हुन्छौँ। भा यदि हामीले फलामलाई आगोभित्र हाल्छौँ भने त्यो फलाम पनि आगो बन्दछ, इजन्ट इट? त्यो फलामले आगोको काम गर्दछ, अब त्यो फलाम हुँदैन। हो त्यसै गरी यदि हामी भगवत चिन्तनमा हामी डुब्दछौँ भनेदेखि, भगवानको हामी स्मरण गरिरहन्छौँ भनेदेखि के हुन्छ? हामी पनि एक हिसाबले भन्नुपर्दा भगवानै बन्छौँ, तर वी बिकम लिटल गड। यसको मतलब हाम्रो गुण भगवतमय बन्दछ। यो स्वभाव हो। हामी पनि भगवानको गुणले युक्त बन्दछौँ। जब भगवानको गुणले युक्त बन्दछौँ तब मात्रै भगवानको राज्यमा प्रवेश गर्न सकिन्छ, त्यो प्रेम राज्यमा जान सकिन्छ, नत्र भने सकिन्न। जस्तै पानीलाई हामी आगोमा हाल्न सक्दैनौँ, आगो निमाइदिन्छ पानीले। आगोभित्र जानलाई पानी नै बन्नु, के अरे आगोभित्र जान आगै बन्नु पर्दछ। सो त्यस कारणले भगवानकोमा जानको लागि, भगवत राज्यमा गोलकधाम जानको लागि हामी पनि भगवानकै जस्तो दिव्य गुणले युक्त हुनुपर्दछ। त्यो यहीँ बसेर गर्नुपर्दछ। यो नसोचौँ कि हामीले मृत्युपछि गर्ने हो। नो, ह्युमन लाइफ हामीलाई दिएको त्यसैको लागि हो, टु प्र्याक्टिस गड कन्सियसनेस, टु प्र्याक्टिस हाउ टु लभ गड। हरदम भगवत चेतनाले युक्त हुनको लागि हो, ताकि हाम्रो चेतना यसरी भगवानकोमा लीन होस्, ताकि हामी मृत्यु हुनासाथ हामी भगवानकोमा जान पाऊँ। मृत्यु हुनासाथ संसारमा हामी यदि हाम्रो पदार्थ बुद्धि हुन्छ भने त हामी पदार्थमै, जडतामै घुम्नु पर्छ, कहिले पनि जडताबाट मुक्ति मिल्दैन। त यदि हामी आध्यात्मिक चेतनाले युक्त हुन्छ भने हामी आध्यात्मिक जगतमा जान्छौँ, जस्तो चेतना हुन्छ हामी त्यहीँ जान्छौँ। अब श्रीमद् भागवतमको 11.6.23 एउटा व्यावहारिक उदाहरण दिएको छ। कीटः पेशस्कृत्यं ध्यायन् कुडयं तेन प्रवेशितः याति तत्सात्मतां राजन् पूर्वरूपम सन्त्यजन। अब यो श्लोकको अर्थ के हो भन्दा, जसरी बलवान भृङ्गी किराले भित्तामा कुनै एक कमजोर किरालाई ल्याएर राख्दछ, बन्दी बनाएर राख्दछ, र त्यो किराले सधैँभरि डर देखाइरहन्छ, भृङ्गी किराले। र त्यो कमजोर जुन किरा छ त्यो किराले सधैँभरि त्यो बलवान भृङ्गी किराको स्मरण गरिरहन्छ, डरले स्मरण गर्छ। त्यो डरले स्मरण गरेको कारणले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यो जुन कमजोर किरा छ त्यो किराले भृङ्गीको स्वरूप प्राप्त गर्दछ। हेर्नुहोस् है, यो भागवतको प्रमाण हो। अर्थात् भृङ्गी भनेको सायद भमरा, संस्कृतमा भृङ्गी भनिन्छ, भमरा हो। त्यो उसले के गर्छ, त्यसलाई कमलकोटी पनि भनिन्छ क्यारा, कमलकोटी किरा पनि हुन्छ। त्यसले त्यो गाउँघरतिर त्यो माटोको त्यो बनाउँछ नि, हजुरहरूलाई थाहा होला, त्यो भित्तामा माटोको घर बनाउँछ र त्यो घरभित्र उसले एउटा किरा ल्याएर राखेको हुन्छ, कमजोर किरा। त्यो किरालाई तर्साउँछ उसले, यति तर्सिन्छ, त्यो तर्सिँदा उसको चिन्तन गरिरहन्छ 24 घण्टा त्यो कमजोर किराले। अनि उसको शरीर नै पनि त्यही कमलकोटी किराको जस्तो बन्दछ, शरीर नै। जबकि भौतिक दुनियाँमा पनि एउटा भौतिक शरीरले चिन्तन गरेर
त्यो भौतिक शरीरको सम्पूर्ण गुण प्राप्त गर्दछ भनेदेखि आध्यात्मिकमा यो हुँदैन होला? हेर्नुहोस् है, प्राकृत वस्तुको चिन्तनले त चिन्तन गरेको वस्तु दिलाउँछ भने अप्राकृत आध्यात्मिक चितघन मूर्ति परम सत्य स्वरूप राधा माधवको प्रगाढ चिन्तन गर्नाले के हाम्रो संकल्प प्राप्त हुँदैन? हामीलाई राधा माधव प्राप्त हुँदैन? निश्चित हुन्छ। जबकि प्राकृत कुरा प्राप्त हुन्छ हामीहरूले चिन्तन गर्यौँ भने। जे चिन्तन गर्यौँ त्यही प्राप्त गर्दछौँ। जे चिन्तन हामीले जस्तो चिन्तन गर्छौँ हामीले त्यो प्राप्त गर्दछौँ। हेर्नुहोस् है, श्रीकृष्ण भगवान उद्धवजीलाई उपदेश दिनुहुन्छ, यथा संकल्प यद बुद्ध्या यदा वा मत परह पुमान मयि सत्य मनोयुञ्जम तथा तत् मामुपाश्रुते। अर्थात ममा परायण व्यक्ति सत्य संकल्प सहित मैमा मनोनिवेश गरी जस्तो संकल्प राख्दछ त्यस्तै संकल्प प्राप्त गर्दछ, त्यही अनुरूप प्राप्त गर्दछ। हेर्नुहोस् है, यो स्वयं भगवान श्रीकृष्णले उद्धवजीलाई उपदेश दिनुभयो श्रीमद् भागवतम 11.15.26 मा। कुरो क्लियर छ सबैतिरबाट, साइन्टिफिकल्ली, थ्योरिटिकल्ली र शास्त्रको दृष्टिले, प्र्याक्टिकल्ली पनि संसारमा जसको चिन्तन गर्दछौँ, जे कुराको बार बार मेडिटेसन गर्दछौँ त्यही पाउँछौँ। मेडिटेसन योगीहरूले गर्छन्, मेडिटेटर्सहरू। किनकि आफ्नो मेडिटेसनको चिज पाइयोस्, आफूले जुन कुरोको मेडिटेसन गरेको छ त्यो मेडिटेसन गरेको चिज पाइयोस्। जस्तै योगीहरू के गर्दछन् भन्दाखेरि मेडिटेसन गरेर उनीहरू माथिका उच्च लोकहरूमा जान सक्दछन्। जस्तै महरलोकमा जान सक्दछन्, तपलोकमा जान सक्दछन्। यही बसी बसी मेडिटेसनको माध्यमबाटै आफूले चाहेको स्थानमा जान सक्दछन्। जबकि भौतिक दुनियाँमा पनि निरन्तर मेडिटेसनद्वारा आफूले चाहेको कुरो प्राप्त गर्न सकिन्छ, आफूले चाहेको डेस्टिनेसन प्राप्त गर्न सकिन्छ भनेदेखि अब आध्यात्मिक दुनियाँमा यो लाग्दैन? निश्चित लाग्छ। त्यसकारणले मानव जीवन भनेको जडताको चिन्तन गर्ने होइन, पत्नीको चिन्तन गर्ने होइन, पतिको पनि चिन्तन गर्ने होइन, भगवानको चिन्तन गर्ने हो। कुनै पनि जड पदार्थको चिन्तन गर्ने होइन। अब यो सुनेर हजुरहरूमध्ये कतिलाई लाग्न सक्छ, ओहो यो भने त हाम्रो माया प्रीति नष्ट हुन्छ, यो हो भने त कसैले कसैलाई माया गर्दैन संसारमा। हो, यो माया भनेकै भ्रम हो। यो माया भन्ने शब्द नै के हो? इल्युजन हो। माया मिन्स द्याट विच इज नट। तर यो संसारमा यो माया भन्ने कुरा नै यति धेरै प्रसिद्ध छ, किन भन्दा यो माया जगत हो, भ्रमको जगत हो। त्यही भएर भ्रम प्रसिद्ध हुने भइहाल्यो होइन। जस्तै चाइना देशमा चाइनिजहरू हुन्छन्, नेपालमा नेपालीहरूको बाहुल्यता बढी हुन्छ। त्यही भएर माया जगतमा मायाको बढी बाहुल्यता हुन्छ, मेजोरिटी हुन्छ। त्यही भएर यहाँ हर कुरा माया छ। त्यही भएर होइन, यो माया, संसारको माया, हेर्नु गीतहरूमा पनि माया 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 भन्ने हुन्छ। माया हो, माया म गर्छु तिमीलाई। माया भनेको यसको मतलब माया गर्दिनँ भनेको, म तिमीलाई माया गर्छु भनेको, म तिमीलाई माया गर्दिनँ भनेको होइन। किन भन्दा माया भनेको इल्युजन हो। इङ्ग्लिसमा ट्रान्सलेट गर्ने भने माया भनेको माया जाल। हेर्नुहोस् है, द्याट्स इल्युजन। यदि कसैले माया भन्दछ भनेदेखि त्यो एउटा इल्युजन हो। हामी इल्युजनमा छौँ, यसको मतलब त्यहाँ माया नै छैन। यो बुझ्नलाई अलिकति बुद्धिमत्ता चाहिन्छ, भगवत कृपा पनि चाहिन्छ। तर जो हाम्रो यस दिव्य च्यानलमा संलग्न हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, हजुरहरूले बुझ्नु भएको छ। हजुरहरू अलिअलि भए पनि हाम्रो प्रवचन, हाम्रो प्रस्तुति, हाम्रा यी जति पनि हाम्रा कोसेलीहरू हेर्दा हामी सत्सङ्ग गर्दा हजुरहरूले धेरै कुरा बुझिसक्नु भएको छ। त माया भनेको भ्रम हो, जुन होइन। जस्तै उदाहरणको लागि मरुभूमिमा पानी देखिन्छ, मरुभूमि भन्नाएछ त्यो जुन हुन्छ नि बाटोमा, जस्तै हामी पिच बाटोमा हिँडिरहेका हुन्छौँ आफ्नो सवारी साधनमा, त्यो पानी देखिन्छ टाढाबाट हेर्दाखेरि बगिरहेको। लाग्छ कि मानौ त्यहाँ खोलै छ, खोला बगिरहेको छ, ओहो त्यहाँ त मेरो सवारी, मेरो मोटरसाइकल चिफ्लिन्छ कि भनेर हामीलाई डर लाग्छ। तर नजिक गयो त्यहाँ हुँदैन, पानी नै हुँदैन। मरुभूमिमा यो देखिन्छ। सो भन्न खोजेको संसार यही हो। यहाँ सुख छ भन्ने लाग्छ, तर त्यो भ्रम हो, माया हो, सुख हुँदैन। त्यो नपाउन्जेलसम्म मात्रै हामीहरूलाई त्यहाँ सुख छ भन्ने लाग्छ। तर त्यो पाइसकेपछि, समातिसकेपछि त्यहाँ सुख नै हुँदैन है। सुख हुँदैन त्यहाँ हरेक कुरा। अमेरिका जानुभन्दा अगाडि ओहो अमेरिकामा गयो भने किन होला जस्तो लाग्छ।
आनन्द हुन्छ, रमाइलो हुन्छ, एकदमै मनमा शान्ति मिल्छ भन्ने लाग्छ। तर गइसकेपछि केही समयपछि यस्तो लाग्छ कि सेम थिङ, कुरो त्यही हो, कुनै कुरा नौलो छैन, आनन्द छैन। फेरि मान्छेलाई पहिलाको फ्रस्ट्रेसनले सताउन थाल्छ। किन भन्दा भौतिक जगतमा हाम्रो आत्माको खुसीको लागि केही पनि छैन। किनभने आत्मा पदार्थ होइन। माछा पानीभित्रै जानुपर्छ। माछाको वासस्थान पानी हो। पानी बाहिर ल्याएर उसलाई जतिसुकै भौतिक सुख सुविधा, ग्रीन कार्ड दिउँ, उसलाई मिठो मिठो कुरा खान दिउँ, उसलाई पिज्जा पनिर खान दिउँ, ऊ सन्तुष्ट हुन सक्दैन, ऊ छटपटाउँछ, ऊ खुसी हुन सक्दैन। उसको खुसी भनेको पानीभित्र नै छ। यदि हामी आफूले आफूलाई यो जड पदार्थ सोच्दछौँ भनेदेखि म यो जड हुँ, म 5 तत्त्व हुँ, म पृथ्वी हुँ, म अग्नि हुँ, म जल हुँ, म वायु हुँ, म आएको छु, डेड म्याटर्सहरू हुँ भनेर सोच्दछौँ भने इट्स ओके होइन। यदि म डेड म्याटर हुँ भने त ठिकै छ। डेड म्याटर नै हाम्रो जीवन, हाम्रो जन्म हाम्रो डेड म्याटर नै हामी घुमिरहन्छौँ, इट्स ओके। तर यदि म यो डेड म्याटर होइन, म यो डेड म्याटर भन्दा परको कुरा, म यो डेड म्याटर भन्दा परको आत्मा हो, अविनाशी आत्मा हो। यदि त्यो हामीहरू रियलाइज गर्दछौँ भगवत गीताबाट भनेदेखि त्यसपछि के हुन्छ भन्दाखेरि अब हामीले त्यो माछाको जस्तै कन्डिसन आउँछ। यसको मतलब अब म डेड म्याटर होइन, म त आत्मा, म त चेतन हुँ, म त दिव्य हुँ भनेपछि मेरो लागि त दिव्य जगत हो, मेरो लागि त दिव्य स्थान हो, मेरो लागि म अभौतिक हुँ, मेरो आत्मा अभौतिक छ, नन म्याटर हो भनेदेखि मेरो स्थान पनि नन म्याटर हो। जब हामी यो कुरा बुझ्दछौँ त्यसपछि हामीहरूले आफ्नो वास्तविक गन्तव्यको खोजी गर्दछौँ होइन। त्यहाँबाट सुरु हुन्छ अब भगवत प्राप्तिको मार्ग। नत्र भने हामी डेड म्याटर्समै घुमेर बस्दछौँ। संसारमा कतिपय महानुभावले यहाँ कमेन्ट्स गर्नुभयो यो कुरा नचाहिने कुरा हो भनेर। कल्पना गर्नुहोस् मित्र, हजुरहरू यो अनुभव गर्नुहोस्, जब मृत्यु हुन्छ हाम्रो, यो शरीरलाई किन लगेर जलाइन्छ? वाइ? यो शरीर किन कुहिन्छ? वाइ? यो शरीर किन माटोमा बदलिन्छ? एनिथिङ स्पेशल इन दिस बडी? क्यान यु टेल? कसैले भन्न सक्नुहुन्छ यो शरीरमा केही स्पेशल कुरा छ? जब हामी मर्दछौँ हामीहरूले देख्दछौँ त्यो व्यक्तिलाई आगोले खाइदिएको, त्यो व्यक्ति माटो मुनि गाडिएर माटो बनेको। एनिथिङ स्पेशल? के हामी त्यो माटो हौ? के हामी त्यो माटो हौ? के हामी त्यो खरानी हौ? के हामी त्यो यो मासु हामी है? यो आत्मज्ञानको अभाव छ समाजमा। युनिभर्सिटी कलेजको जुन शिक्षा छ त्यो शिक्षा जड शिक्षा हो। हाउ टु इट, हाउ टु स्लिप, हाउ टु सेक्स एन्ड हाउ टु डिफेन्ड, यो शिक्षा मात्रै छ युनिभर्सिटी कलेजमा। त्यही भएर मेजोरिटीहरूले यो कुरा बुझ्न सक्नुहुन्न। यो कुरा भन्यो भने पनि यो कुरा कहाँबाट पाइन्छ? यो शिक्षा पाइन्छ सद्गुरुबाट, तत्त्वदर्शी गुरुबाट, शास्त्रबाट पाइन्छ। यो कुरा दिव्य शास्त्रहरूबाट पाइन्छ। गुरु, साधु र शास्त्रबाट मात्रै पाइन्छ। कुनै युनिभर्सिटी कलेजबाट पाइँदैन, सोसाइटीबाट पनि पाइँदैन। किनभने सबैतिर इग्नोरेन्सै इग्नोरेन्स छ, अज्ञानता नै अज्ञानता छ होइन। म पनि अज्ञानी हुँ, मेरो मित्र पनि अज्ञानी हो। एक अज्ञानीले अर्को अज्ञानीलाई कसरी ज्ञान दिन सक्छ? अन्धा यथन्डर उपनियमानस, भगवत गीतामा भगवतमा बताइयो। एउटा अन्ध व्यक्तिले अर्को अन्ध व्यक्तिलाई ज्ञान दिन सक्दैन। त्यो व्यक्तिले मात्रै गाइड गर्न सक्दछ जो व्यक्तिले आँखा देखेको छ। त्यही भएर केवल तत्त्वदर्शी गुरुबाट मात्रै यो ज्ञान प्राप्त गर्न सकिन्छ। कहीँबाट पनि यो ज्ञान प्राप्त पहिले पनि वैदिक कालमा पनि आफ्नो घर परिवार छोडेर पनि गुरुकुलमा जानु पर्थ्यो। किनभने गुरुको शरणमा नपरेसम्म यो ज्ञान प्राप्त गर्न सकिँदैन। राजाहरू पनि जानु पर्थ्यो। तर अब अहिले यो व्यवस्था छैन। त्यही भएर हामीहरू भ्रमित छौँ, हामीहरू कन्फ्युजनमा छौँ।
त्यसकारणले गर्दा प्रिय महानुभाव, हामीहरूले यो कोसिस गरिरहेका छौँ कि हाम्रो समाजमा यो वास्तविक आत्मज्ञान, जब हामीहरू यो वास्तविक आफूले आफूलाई चिन्दछौँ, पदार्थभन्दा माथि पदार्थभन्दा पर रहेको हाम्रो आत्मतत्त्वको बोध गर्दछौँ, परमात्मासँगको हाम्रो सम्बन्धलाई हामीले बुझ्दछौँ, ओहो मेरो वास्तविक सम्बन्ध त यहाँ संसारमा केही कुरा पदार्थसँग छैन, संसारमा कुनै कुरासँग पनि मेरो सम्बन्ध छैन, तब मेरो सम्बन्ध कोसँग छ? भगवान् परमात्मासँग छ हो। अनि अब हामी त्यसको लागि लालायित बन्दछौँ। तब अनि हामीहरूले वास्तविक खुसी, वास्तविक आनन्द प्राप्त गर्दछौँ, वास्तविक हामीहरू जाग्दछौँ। नत्र भने हामी सुतेको मानिन्छ। यति बेला हामीहरू घोर निन्द्रामा छौँ। त्यही भएर जीव जाग गौरचन्द्र बोले, चैतन्य महाप्रभु त्यही भएर हामीहरूलाई जगाउन आउनुभयो। यो भ्रमबाट माथि उठ, असत्यलाई सत्य मान्ने, सत्यलाई असत्य मान्ने यो भ्रमबाट माथि उठ। संसारमा सम्पूर्ण कुराहरू एक हिसाबले भन्नुपर्दा भ्रम छन्, इल्युजन छन्, तर यो इल्युजनलाई हामीहरूले रियल मानिरहेका छौँ। तर जुन रियल हो त्यो रियललाई हामीहरूले इल्युजन मानिरहेका छौँ। भगवानको धाम, भगवानको नाम, भगवानको जगत, राधा कृष्णको जगत सत्य हो, इल्युजन होइन। त्यसलाई हामीहरू इल्युजन मान्छौँ, हामीहरू वास्ता गर्दैनौँ, हामीहरू जान्न चाहँदैनौँ, रङ कमेन्ट्स गर्दछौँ। दिस इज अमेजिङ। मायाले संसारलाई कति भ्रमित, कस्तो भयानक तरिकाले बाँधेर राखेको छिन्। वी क्यान सी द्याट, हामी हेर्न सक्दछौँ। जय जय श्री राधे। आजको यो प्रवचनको मूल विषय के हो भन्दाखेरि, संसारमा हरेक कुराबाट आफ्नो मन फर्काएर त्यो दिव्य भगवानमा लगाउनुहोस्, परमार्थको चिन्तनमा लगाउनुहोस्। भगवानको नाम, रूप, गुण, लीला, धाम त्यसमा लगाउनुहोस्। किन भन्दा भगवान अविनाशी हुनुहुन्छ, भगवान परम सत्य हुनुहुन्छ। त परम सत्यमा जब हामी आफ्नो चिन्तन लगाउँदछौँ त हामी पनि परम सत्यमै बन्दछौँ। यो त हामीहरूले आजको सेसनमा डिस्क्राइब गरिसकेका छौँ। सो थ्याङ्क यू भेरी मच। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हरे कृष्ण, जय जय श्री राधे। यहाँहरूमध्ये कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। हाम्रो यो कोसिस हो, हाम्रो यो प्रयास हो हजुरहरूलाई आध्यात्मिक ज्ञान दिने। सम्भवत टिभी लजिकल कृष्णबाट जुन किसिमले आध्यात्मिक सामग्रीहरू प्रस्तुत भइरहेको छ, सम्भवतः हाम्रो नेपालमा यस्तो किसिमको आध्यात्मिक रियल प्योर शुद्ध आध्यात्मिक सामग्रीहरू सायद भगवानको कृपाले हामीहरूले पस्कन सकिरहेका छौँ। हजुरहरू पनि आबद्ध भइरहनु भएको छ, जोडिनु भएको छ सारा विश्वबाट। धेरै आध्यात्मिक जागरण भइरहेको छ, धेरैले शान्ति प्राप्त गरिरहनु भएको छ, आनन्द प्राप्त गरिरहनु भएको छ। यसबाट शान्ति मिल्छ हैन, यसबाट आनन्द मिल्छ। यो हेर्नुहोस्, अब यो मैले कसरी वर्णन गर्ने हजुरहरूलाई? किन भन्दा यदि कुनै कुरा, कुनै भोजन त्यसको स्वाद कस्तो छ भनेर कसरी जाने? त्यसको स्वाद त्यो नखाएसम्म थाहा हुँदैन। हेर्नुहोस् है, कसैले बोलेको, जस्तै मैले भने त यो भनेको आधारमा मात्रै हजुरहरूले विश्वास नगर्न सक्नुहुन्छ। त त्यसमा हामी जब प्रवेश गर्दछौँ, जब हामी आध्यात्मिक मार्गमा आउँदछौँ, जब हामी प्रक्रियामा आउँदछौँ, जब हामी शास्त्र, जब हामी गुरु वचनको हामी अनुसरण गर्न थाल्दछौँ, त्यसपछि बिस्तार यस यो सत्य हो, हामीले चाख्यौँ नि हो। हिजो अस्ति हामी नेगेटिभ विचार राख्थ्यौँ भनेदेखि अब आजबाट हामीहरूलाई हो काम गर्यो, प्रक्रियाले काम गर्यो। यो यसै गरी भएको छ हैन, यसै गरी सबैको जीवनमा यसै गरेर साक्षात्कार भएको छ। सुरुमा जन्मिने बित्तिकै कोही पनि साक्षात्कार हुँदैन, कसैले पनि परम सत्यलाई बुझेको हुँदैन, सब जड हुन्छौँ हामी। तर बिस्तार अर्को एक सन्त, अर्को एक भक्तको कृपाले, सङ्गतले, सत्सङ्गले हामीले बुझिरहेका हुन्छौँ। बिस्तार त्यो रङ हामीमा चढिसकेको हुन्छ, त्यो आनन्द हामीमा सरिसकेको हुन्छ। सो म के भन्छु भने यो परम दिव्य आनन्दबाट वञ्चित नहुनुहोस्। हाम्रो मानव जीवन प्राप्ति भनेको यसैका लागि हो, जड कुराको लागि होइन। जड पदार्थ त अन्तिममा सब कुरो नष्ट भएर जान्छ। अरे पृथ्वी नै, यो सारा ब्रह्माण्ड नै ध्वस्त भएर जान्छ, प्रलयमा खरानी भएर जान्छ। जड कुराको भर नपर्नुहोस्। भौतिक दुनियाँमा सुख पाइन्छ भनेर यो कदापि नसोच्नुहोस्। आजैको दिनबाट भौतिक दुनियाँमा, भौतिक
चिजबिज भौतिक व्यक्तिहरूबाट मैले सुख पाउँछु, मेरो स्रोत भनेको नै यो भौतिक जड पदार्थहरू हो, यो आजैबाट यो होप आफ्नो मनबाट निकालिदिनुहोस् अनि बल्ल तपाईँको जीवनमा साँच्चै अब त्यसपछि खुसी हुन थाल्छ। जस्तै उदाहरणको लागि मानौ कुनै एउटा बर्तन छ, कुनै एउटा भाँडा छ, त्यो भाँडो एकदमै कटकटिएको छ, फोहोर छ, अब त्यो भाँडामा नखानुस्, त्यसलाई सफा गर्नुहोस् र त्यसमा खानुहोस्। भौतिक चिज कटकटिएको, भौतिक चेतना फोहोर हो, त यसलाई सफा गर्नुहोस्, अर्थात् आध्यात्मिक बन्नुहोस् र अब त्यसपछि सफा भाँडोमा तपाईँले के गर्नुहोस् सफा भाँडोमा भोजन गर्नुहोस्। यो एउटा उदाहरण हो प्रिय भक्त महानुभाव। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। हरे कृष्ण, जय श्री राधे। यहाँहरूको यदि पर्सनल क्वेसन्स छ भने पनि हामीहरूलाई टिभी लजिकल कृष्ण फेसबुक पेज र इन्स्टाग्राम मार्फत लेखी पठाउन सक्नुहुन्छ, सोधी पठाउन सक्नुहुन्छ। निर्दोष डेली टिभी लजिकल कृष्णमा साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय जय श्री राधे। हरे कृष्ण।